यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल थापा। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ। अनुभव, लायकत, हैसियत, योग्यता सबै कारणले त्यो क्षमता पनि राख्नुहुन्छ। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर कतिपय सूचनामूलक पनि हुन सक्छ, कतिपय विश्लेषणात्मक कुराकानी गर्नेछु। कालापानी, लिपुलेक र लिम्पियाधुरा यतिखेर त्यससँग सम्बन्धित विषयले नेपाली जनको बडा मुटु पोलेको छ। सरकार प्रयत्न त गरिरहेको कुरा आम सञ्चार माध्यममा आएको छ, तर के गरिरहेको छ भन्ने विषय खुलेर आउँदैन। फलत नेपाली जनमा एउटा जिज्ञासाको रूपमा रहेको छ कि सरकार गम्भीर ढङ्गले कुरा त गरिरहेको छ, प्रमुख प्रतिपक्ष यस सवालमा कति गम्भीर छ, अरू प्रतिपक्षीहरू कति गम्भीर छन्। कमल थापा पूर्व उपप्रधानमन्त्री, उहाँले मलाई लाग्छ अर्थबाहेक अरू मन्त्रालय सबैको उहाँलाई अनुभव छ। परराष्ट्रको पनि उहाँले जिम्मेवारी वहन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको तत्कालीन सरकारमा परराष्ट्र मन्त्रालयको जिम्मेवारीसहित उहाँले भूमिका पनि निर्वाह गर्नुभएको थियो। कालापानी, लिपुलेक र लिम्पियाधुराको विषय अलिक पुरानै विषय भएको हुनाले त्यो ऐतिहासिक तथ्यलाई पनि म उहाँ मार्फत उजागर गराउने प्रयत्न गर्नेछु। मूलत अहिलेको विषयमा केन्द्रमा राखेर उहाँको पार्टीको आन्तरिक अवस्था, समसामयिक नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, विदेशीहरूको नेपालको आन्तरिक राजनीतिमा चलखेलको विषयले पनि बारम्बार नेपाली जनबीच एउटा छलफल र बहसको विषय बन्ने गर्छ। त्यो विषयलाई पनि म उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब म विषय कहाँबाट प्रवेश गरेँ भने सबै नेपालीको एउटा जिज्ञासाको विषय कालापानी, लिपुलेक, लिम्पियाधुरा। यहाँ उपप्रधानसहित परराष्ट्रको जिम्मेवारी पनि सम्हाल्नुभयो, तत्कालीन भारतीय सरकारवालासँग कुराकानी पनि भयो। यो विषय यहाँको पालामा पनि केही उठान भएको थियो कि, अथवा उनीहरू के भन्थे? अहिलेको अवस्थालाई तपाईँले कसरी हेर्नु भएको छ? मैले यहीँबाट सुरु गरेँ। कालापानी क्षेत्रमा विगत 6 दशकदेखि भारतीय सेना रहँदै आएको छ र नेपालको ठुलो भूभाग भारतले अतिक्रमण गरेको छ। यसबारेमा विगतमा धेरै पटक आवाज उठेको छ। भारत सरकारसँग पनि द्विपक्षीय वार्ताहरू भएको छ, तर विषय चर्चामा आउने, आवाज उठाउने र पछि गएर फेरि बिस्तारै ओझेल पर्ने यो विगतको तितो अनुभव रहेको छ। जहाँसम्म म आफै सरकारमा सहभागी भएर यस विषयलाई अगाडि बढाउँदाको अनुभवको प्रश्न छ। कृपया। सन् 1997 मा म पहिलोपटक परराष्ट्र मन्त्री भए। त्यो बेला भर्खरै भारतसँगको महाकाली एकीकृत सन्धि सम्पन्न भएर यो कालापानी लगायतको अतिक्रमण एउटा चर्चाको शिखरमा थियो र त्यस अवसरमा दुवै देशका प्रधानमन्त्रीहरूले यो विषयलाई वार्ताको माध्यमबाट समाधान गर्ने सहमति गर्नुभएको थियो। तदनुरूप तत्कालीन सरकारले यस विषयमा गहिरो अध्ययन गर्यो। बेलायतबाट समेत हामीले नक्सा लगायतका केही प्रमाणहरू जुटायौँ र भारतसँग यस सम्बन्धमा प्राविधिक तहमा वार्ता भयो। यद्यपि त्यसले निष्कर्ष प्राप्त गर्न सकेन र म सेप्टेम्बर 1997 मा औपचारिक रूपमा भारत भ्रमणमा जाँदा तत्कालीन भारतीय प्रधानमन्त्री आइके गुजराल, जसले परराष्ट्र मन्त्रालय पनि हेर्नुहुन्थ्यो, उहाँसँग यो विषयमा बडो खुलेर कुरा गरेँ र उहाँले मलाई के भन्नुभयो भने यो समस्या समाधान गर्नको निमित्त म सकारात्मक छु।
जहाँसम्म सीमाको विवादको प्रश्न छ, प्रमाणको आधारमा प्राविधिक तहमा यो विषयलाई हामी टुङ्गो लगाउँ र टुङ्गो लाग्न सकेन भने राजनीतिक तहमा यसलाई समाधान गर्न सकिन्छ। सेना हटाउने विषयमा चाहिँ उहाँले बडो रोचक कुरा गर्नुभयो। कृपया। र उहाँले के भन्नुभयो भने अब अहिले कालापानीमा रहेको सेना हामीले नेपालको दबावको कारणले गर्दाखेरि हटायौँ भन्ने पर्यो भने मलाई यहाँ गाह्रो पर्छ। यो विषय केही मत्थर भएपछि कालापानीबाट भारतीय सेनालाई हटाएर हामी अलि पर आफ्नै क्षेत्रमा राख्छौँ, त्यसपछि यो समस्या आफै समाधान भएर जान्छ भनेर उहाँले भन्नुभएको। यो बकितममा थियो, लिखितममा त के? कुराकानीको क्रममा। अब किनभने भारतीय प्रधानमन्त्री आइके गुजराल छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई सुधार गर्ने क्रममा गुजराल डक्ट्रिन नेपालको सन्दर्भमा बडा ठिक पनि त्यो आएको थियो। त्यस सन्दर्भमा यो कुराकानी भएको हो र उहाँले मलाई एउटा आफ्नो व्यवस्था पनि सुनाउनु भयो। यो बडो रोचक छ। कृपया। उहाँले मलाई प्रश्न गर्नुभयो कि तपाईँको सरकारमा कतिवटा पार्टीहरू छन्? मैले भने हाम्रो सरकारमा 3वटा पार्टीहरू छन्। अनि उहाँले भन्नुभयो तपाईँकोमा 3वटा छन्, मका 13वटा पार्टीहरू छन् र यो विषय अहिले मैले चाहिँ नि अगाडि बढाएँ भने मेरो सरकार हल्लिन थाल्छ। त्यस कारणले अलिकति समय दिनुहोस्। तपाईँको प्रधानमन्त्रीलाई, त्यो बेलामा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँको प्रधानमन्त्रीलाई भन्नुहोस् मेरो वचनबद्धता छ यो समस्या र 1950 को सन्धिलाई पनि परिमार्जन गर्ने बारेमा म सकारात्मकमा प्रस्तुत हुन्छु भनेर उहाँले भन्नुभएको थियो। तर अब दुर्भाग्य के छ भने नेपालमा हेर्नुहोस्, जब यो विषय अलि सशक्त ढङ्गबाट उठान हुन्छ त्यसपछि राजनीतिक चलखेल सुरु हुन्छ, अस्थिरता बढेर जान्छ र सरकार पतन हुन्छ। यो क्रममा पनि भारतबाट फर्केको केही महिनापछि नेपालमा सरकार परिवर्तन भयो। भारतमा पनि आइके गुजराल सरकारबाट हट्नुभयो र यो विषय फेरि ओझेलमा पर्न गयो र लामो समयसम्म यो ओझेलमा रह्यो। म अलिकति ऐतिहासिक पक्षलाई 2072 साल जेठ 2 गते अर्थात् 2015 मे 15मा जस्तो लाग्छ, चीन र भारतका प्रधानमन्त्री तहमा लिपुलेक आवत जावतका लागि एउटा सम्झौता भएको छ। यहाँको अनुभवले नै यहाँ केपी ओलीजीको नेतृत्वमा एज अ परराष्ट्र उप प्रधानमन्त्रीको जिम्मेवारी पनि सम्हाल्नुभयो। केपी ओलीजीलाई अलिक नजिकबाट बुझ्ने पनि प्रयत्न गर्नुहुन्छ, यहाँले बुझ्नुहुन्छ भन्ने म ठान्दछु। जब भारतले नाकाबन्दी लगायो त्यसैलाई मुद्दा बनाएर उहाँलाई कतिपय लाभ पनि प्राप्त हो, राजनीतिक लाभको म विषय उठान गरिरहेको छु। तत्पश्चात यो विषय थाँतिर यहाँको पालामा जब केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो यो विषय कतिको उठान भएको थियो? किनभने सुषमा स्वराजसँग यहाँले भेटेको म जलजल सम्झिरहेको छु। भारतमा भाजपाको अलि नेपाल उप हेर्ने दृष्टिकोणमा केही परिवर्तन आउन सक्छ भन्ने यस्तो दृष्टिकोण राखिन्थ्यो। वल्लभभाई पटेल डक्ट्रिनको कुरा गरिन्छ, नेहरू डक्ट्रिन, गुजराल डक्ट्रिन, पछिल्लो 12 बुधेपछि श्याम शरण डक्ट्रिनै प्रिभेल भएको कुरा हाम्रो नेपाली समाजमा त्यो एउटा छलफलको विषय छ। भले जे दृष्टिकोण राखुन्, त्यो यस विषयमा कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित सीमाका अनेक विषयहरूमा यो कुराकानी भएको थियो कि थिएन? निश्चय पनि भएको थियो। तपाईँले अनुमति दिनुहुन्छ भने म अलिकति यो त्यो कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्रको बारेमा नेपाली जनतालाई सुसूचित कृपया त्यो बहुत जरुरी छ गर्न चाहन्छु। नेपालको राष्ट्रिय एकीकरणको अभियान अघि बढ्दै जाँदा हामीले पूर्वमा टिस्टा र पश्चिममा काङ्गडासम्म राज्य विस्तार गरेका थियौँ। पछि गएर सतलजसम्म हामी पुग्यौँ र त्यो क्षेत्रमा निकै लामो समयसम्म अब ठाउँ हेरिकन
10 वर्षदेखि 20-25 वर्षसम्म नेपालको शासन रह्यो। पछि ब्रिटिस सरकारसँग नेपालको लडाईँ भयो, हामीले पराजय भोग्नु पर्यो र त्यो पराजयको करकापमा सन् 1816 मार्चमा तत्कालीन ब्रिटिस सरकार र नेपाल सरकारका बीचमा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धिमा प्रष्ट रूपले दफा 5 मा किटानीका साथ भनिएको छ कि महाकाली पारीका भूभागमा नेपाल सरकारको दाबी रहने छैन। नेपाल सुगौली सन्धिमा त्यो उल्लेख छ। हजुर, ठीक। महाकाली पारीको भूभागमा हाम्रो दाबी रहने छैन भनेपछि महाकालीदेखि पूर्वको भाग नेपालको हो भन्ने कुरा प्रष्ट छ। महाकाली नदी कुन हो भनेर भन्दा लिम्पियाधुरा मुहान भएको काली नदी, त्यस बेलामा काली नदी भनेर भनिन्थ्यो, सन्धिमा पनि काली नदी नै भन्ने उल्लेख गरिएको छ। लिम्पियाधुराबाट सुरु भएको त्यो काली नदी भन्दा पूर्वका भागहरू सबै नेपालको हो। त्यस अर्थमा लिम्पियाधुरा, त्यस क्षेत्रमा रहेका अन्य गाउँहरू गुन्जी, कुटी लगायतका थुप्रा गाउँहरू छन् त्यहाँ, कालापानी, लिपुलेक, यो सबै नेपालको अविभाज्य भूमि हो। दुर्भाग्यवश यो सन् 1951 पछि त्यस क्षेत्रमा भारतको चासो बढ्दै गयो। त्योभन्दा अगाडिका नक्साहरू, खास गरी सुगौली सन्धि भएपछि 1817 देखि 1856 सम्मका भारत सरकारले नै प्रकाशित गरेको, त्यो बेलामा नेपाल सरकारसँग त्यो चाहिँ प्राविधिक क्षमता थिएन र ब्रिटिस सरकारले नै प्रकाशित गरेको नक्सामा कालापानीदेखि पूर्वका लिम्पियाधुरा लगायतका क्षेत्रहरू नेपाली भूभाग भनेर प्रष्ट रूपले किटान गरिएको छ। त्यति मात्र होइन, 2015 सालको संसदीय चुनावमा त्यस क्षेत्रका जनताले मतदान गरेका छन्। 2018 सालको जनगणनामा त्यस क्षेत्रका नेपालीहरूको गणना भएको छ। त्यस क्षेत्रका किसानहरूले नेपाल सरकारलाई आफ्नो जमिनको तिरो, मालपोत निरन्तर रूपमा तिर्दै आएका थिए। यो यथार्थका बावजुद जब चीनले तिब्बत कब्जा गर्यो, त्यसपछि आफ्नो सुरक्षा स्वार्थको निमित्त भारतले नेपालको उत्तरी सिमानामा नेपाल सरकारकै अनुमतिबाट चेकपोस्टहरू राख्ने काम गर्यो। विक्रमसम्म 2008 सालको घटना। 8 सालको यो तत्कालीन प्रधानमन्त्री नेपाली काङ्ग्रेसको नेतृत्वको मातृका सरकार, प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो राख्यो। त्यसपछि 1962 मा चीनसँग भारतको ठुलो युद्ध भयो। त्यस क्रममा त्यो कालापानी क्षेत्रमा पहिले चेकपोस्ट मात्र थियो, पछि गएर तिब्बतियन फोर्स, भारत तिब्बतियन फोर्स भन्ने सैनिकहरू राख्न थालियो र सन् 1969 विक्रम सम्वत 2025 सालमा राजा महेन्द्र र कृष्णविष्ट प्रधानमन्त्री भएको बेलामा उत्तरी सिमानामा रहेका सबै चेकपोस्टहरू हटाइयो। तर दुर्भाग्यवश त्यो कालापानी क्षेत्रमा भारतले आफ्नो कब्जा गरेर बस्यो। त्यसपछि निरन्तर रूपमा त्यसलाई बढाउँदै लिएर गएको छ र खास गरी कालापानी क्षेत्रमा त उसले नक्कली काली नदी बनाएर ओरै धेरै अगाडि पहिलासम्म कालापानी भन्दा अलिकति पश्चिम लिपुलेकबाट आउने नदीलाई काली भनेर भन्न थाल्यो। पहिला त लिम्पियाधुरा
उद्गम भएको नदीलाई काली भनेर भनिन्थ्यो। पछि ब्रिटिस सरकारकै पालामा लिपु लेकबाट निस्किने नदीलाई काली भनियो, उतापट्टिको काली नदीलाई कुटियाङ्दी भनियो। पछि भारत स्वतन्त्र भइसकेपछि र कालापानीमा भारतीय सैनिकहरू बस्न थालेपछि त त्यो लिपु लेकबाट निस्किने कालीलाई, त्यो नदीलाई मात्र होइन, त्योभन्दा अगाडि एउटा कृत्रिम खोल्सा बनाएर त्यहाँ एउटा सानो कालीको मन्दिर बनाएर त्यो क्षेत्रमा भारतले निरन्तर कब्जा गरिराखेको छ। र यस क्रममा मैले अघि पनि भने पटक पटक नेपाल सरकारले आवाज उठाएको छ, तर हाम्रा केही कमी कमजोरीहरू छन्। हेर्नुहोस्, मैले यसैमा अलिकति यहाँलाई इन्टरफेयर गरेँ। कतिपय खास गरी अहिले यो परिवर्तन पश्चातका सत्ताका इर्द गिर्दका मानिसहरू तत्कालीन राजा महेन्द्रले त्यो स्थान दिएको दाबी गर्छन्। कोही सत्तामा छन्, कोही अपोजिसनमा छन्, कोही एडभोकेसी गरेर लोकल सिभिल सोसाइटीको अगुवा भनेर हिँड्ने मानिसहरू, त्यस्तो केही देखिन्छ होइन? हेर्नुहोस्, वास्तवमा अब यो जुन किसिमको आरोप लगाइएको छ यो अत्यन्तै दुर्भाग्यपूर्ण छ। खास गरी केही नेपाली अनुहारबाट जब यी कुराहरू सुनिन्छ त्यसले मनभित्र पीडा हुन्छ। हेर्नुहोस्, राजा महेन्द्रले यदि त्यो जमिनमा भारतीय सेना राख्नको निमित्त अनुमति दिएको हो भने त्यसको केही प्रमाण त हुनु पर्यो नि। कोसँग छ त्यसको प्रमाण? यही कुरा पहिला उठ्दाखेरि एकपटक वार्ताको क्रममा भारतीय पक्षले यो पनि कुरा उठायो, तिम्रो राजाले दिएर हामी त्यहाँ बसेका हौँ भन्नु भन्यो। त्यसपछि नेपाली पक्षले प्रश्न गरे त्यसको कागज होला नि त, ल्याउ न। त्यो तपाईँकै तहमा नि कुरा भएको थियो कि के थियो? मेरो तहमा कुरा भएन, यो प्राविधिक तथ्यमा भएको र त्यसको जानकारी मलाई छ। त्यो भारतीय पक्षसँग प्रमाण मागेपछि उनीहरूसँग कुनै जवाब छैन। त्यसकारणले यो जुन कुराहरू अहिले पनि कहिलेकाहीँ उठ्ने गरेको छ, यो भारतीय पक्षको पृष्ठपोषण गर्ने, नेपालको तर्कलाई कमजोर गराएर भारतीय तर्कलाई बलियो बनाउने यो घुसपैठियाहरूको चाहिँ कुराहरू मात्र हुन्। यसमा कुनै आधार छैन, कुनै तथ्य छैन। यसैलाई पनि आधार मान्ने हो भने ल एकछिनलाई भनौँ राजा महेन्द्रको अनुमतिबाट त्यहाँ बसेका हुन् भने पनि त प्रमाणित भयो नि त। त्यो त नेपालको क्षेत्र रहेछ। नेपालको क्षेत्र नभएको भए त्यहाँ त चाहिँ अनुमति माग्नु पर्दैन थियो। ल त्यो बेलामा अनुमति मागेर बसेका थिए, पछि 2025 सालमा सबै हट भन्दाखेरि त्यहाँ बसिराखेका छन्, अहिले पनि बसिराखेका छन् भने अब त नेपाल सरकारले भन्न सक्छ नि, उनीहरूकै प्रमाणलाई आधार बनाउने हो भने पनि अब ठिक छ राजा महेन्द्रले केही समयको लागि बस्न दिएको हो भन्ने तिमीहरूको दलिल हो भने पनि यद्यपि त्यसको प्रमाण छैन, त्यही भन्ने हो भने पनि अबको सरकारले भन्छ कि अब तिमीहरू त्यहाँबाट हट। त्यसकारणले गर्दाखेरि यो मलाई लाग्छ अनर्गल किसिमको आरोप हो। अघि तपाईँले जुन प्रश्न गर्नुभएको थियो यो सन् 2015मा भारत र चीनको बिचमा एउटा सहमति भयो र लिपु लेकलाई व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने सम्झौता गरियो। त्यो क्षेत्र लिपु लेक मात्र होइन, त्यो समग्र क्षेत्र नेपालको अविभाज्य भूमि हो र त्यो क्षेत्र भारत, चीन र नेपालको त्रिदेशीय बिन्दु पनि हो। त्यसकारणले नेपालको सहमति सहभागिता बिना चीन र भारतका बिचमा मात्रै व्यापारिक नाका खोल्ने कुरा यो नेपाललाई स्वीकार छैन भनेर तत्कालीन सरकार सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो सरकारले औपचारिक रूपमा भारतलाई पनि चीनलाई पनि पत्र पठायो। भारतले कुनै जवाब दिएन, चीनले चाहिँ जवाब दियो र भन्यो कि यो विषयमा हामी ध्यान दिनेछौँ र परामर्श गरेर टुङ्गोमा पुग्नेछौँ। त्यसपछि कुरा धेरै अगाडि बढेन। अब अहिले त्यही नेपाली भूमि भएर भारतले बाटो बनायो। बाटो के प्रयोजनको निमित्त बनायो? चीन जानको निमित्त भनेर
औपचारिक रूपमा घोषणा गरियो। मानसरोवरसम्म जाने, व्यापार पनि गर्न मिल्ने भनेर त्यो बाटोको उद्घाटन गरियो र त्यो भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गर्नुभयो। यद्यपि त्यसको उद्घाटन प्रधानमन्त्री मोदीले किन गर्नु भएन भन्ने पनि हामी जिज्ञासा राख्न सक्छौँ। तर उहाँले सैन्य ताकतलाई अगाडि पछाडि राखेर गर्नुभएको छ। त्यसका केही कारणहरू होलान्। त्यो गरिसकेपछि स्वाभाविक रूपले अहिले नेपालमा एउटा ठुलो तरङ्ग आयो। त्यो मोदीजीले किन गर्नु भएन भन्ने तपाईँलाई लाग्छ? यसको अलिकति फेरि दुवै पक्षमा लिन सकिन्छ। हेर्नुहोस्, एउटा चाहिँ के भने अब यो बाटो सेनाले बनाएको हुनाले, भारतीय सेनाले बनाएको हुनाले भारतीय रक्षा मन्त्रीले उद्घाटन गर्नुभयो भन्न पनि सकिन्छ। अर्को सकारात्मक रूपमा हेर्ने हो भने र कतिपय चाहिँ यस्ता विषयमा स्वयं नरेन्द्र मोदी उत्सुक भएर चाहिँ सहभागी हुने गरेकोमा यसमा नगर्दाखेरि एउटा बेनिफिट अफ डाउट भन्छ नि, दिन सकिन्छ। सायद उहाँले राजनीतिक तहमा एउटा समस्या समाधानको निमित्त आफ्नो विकल्प सुरक्षित राख्नु भएको भोलि त्यस्तो अवस्था आयो भने आउन सक्छ। त्यसकारणले अगाडि बढ्नु र त्यो तपाईको यसरी बाटो बनाएर उद्घाटन गरिसकेपछि यसमा भारत जति जिम्मेवार छ, भारत त बढी नै जिम्मेवार छ, तर चीन पनि परोक्ष रूपले जोडिन आएको छ। जब उसलाई हामीले लिखित रूपमा भनेका छौँ र उसले पनि प्रत्युत्तर दिएको छ, यो नेपाल भारत र चीनको साझा सरोकारको विषय हो भन्ने, त्यसलाई उसले स्वीकार गरेको छ, उसलाई थाहा छ। त्यो थाहा हुँदाहुँदै अहिले बाटो खोल्ने अनुमति दिँदाखेरि किन चीन सरकार मौन बसिराखेको छ? यो विषयमा यति धेरै ठुलो कुरा उठिराखेको छ, चीन सरकारले किन बोल्दैन? यो पनि एउटा रहस्यको विषय भएको छ र नेपालले चीन सरकारसँग पनि यसबारेमा प्रश्न उठाउनु पर्छ भन्ने मलाई लाग्छ। 3 विषय मैले सोधेँ। एक, चीनका राष्ट्रपति सी जिनपिङ केही समय अगाडि भारत जानुभयो, त्यहाँबाट नेपाल आउनुभयो, हाम्रो प्रधानमन्त्री भारत पनि जानुभयो, चीन पनि जानुभएको छ। यो लिपुलेखसँग सम्बन्धित जुन आवत जावतको जुन त्रिदेशीय जो बिन्दु हामी भन्छौँ, यो अलि लामै समय भयो। हाम्रो सरकारको तर्फबाट खास त्यसरी पहल कुराकानी सी जिनपिङसँग पनि भएको भन्ने कतै आम सञ्चार माध्यममा आएको छैन। अब सवाल रह्यो, जब भारतका रक्षा मन्त्री त्यो सडकको उद्घाटन गरे, तत्पश्चात भारतका प्रधान सेनापति स्थल सेनाध्यक्ष नरवणे उहाँले किन नेपालमा यत्रो विरोध भइरहेको छ, त्यो कसैको उक्साहटमा हो भन्ने पनि उहाँको आशय छ। त्यो सेनापति फ्रन्टमा आउनुभयो। अब सवाल के रह्यो भने हाम्रो प्रधानमन्त्रीले नरेन्द्र मोदीजीसँग या हाम्रो परराष्ट्र मन्त्रीले भारतका परराष्ट्र मन्त्रीजीसँग कुरा भएको पनि त्यस्तो सुन्नमा आउँदैन। अलिकति अन्यलको जस्तो स्थिति रह्यो। उनीहरू वास्तवमा हाम्रा मानिसलाई पत्याउँदैनन् कि या हाम्रो पक्षबाटै अलि दुत्कारिएको हो कि अब नक्सा हामी सार्वजनिक गर्छौँ, त्यो क्षेत्रलाई समेत समेटेर भनेर सरकारको नीति तथा कार्यक्रममा आएको छ। अब यसले उत्पन्न हुन सक्ने समस्या र यथार्थमा फेरि मित्रता त मित्रता हो, दुई देश बीचको सहयात्रा सम्बन्ध असल बनाउने अर्को पक्ष छ। यो कसरी म्यानेज गर्नुपर्छ, यहाँको अनुभव पनि, विगतको अनुभव र सबै विषयलाई मैले समेटेँ। तीनवटा चाहिँ प्रसङ्ग जोड्नु भएको छ। एउटा, हामीले किन सी जिनपिङसँग होस् या नरेन्द्र मोदीसँग निरन्तर रूपमा चाहिँ यो विषयलाई उठाइराखेका छैनौँ भन्ने एउटा प्रश्न गर्नुभएको छ। एउटा भारतीय सेनापतिको वक्तव्य कुरा छ र तेस्रो कसरी अगाडि बढ्ने। यसमा म चाहिँ आफ्नो धारणा प्रष्ट रूपमा के राख्न चाहन्छु भने यो विषय बेला बेलामा उठ्छ, जनता पनि सडकमा आउँछन्, राजनीतिक पार्टीहरूले एउटा वक्तव्य दिन्छन्, कहिलेकाहीँ वार्ताको नाटक पनि हुन्छ, तर पछि गएर त्यो ओझेलमा पर्दै जान्छ। त्यसको सूत्रबद्ध रूपमा भन्ने हो भने मैले 4वटा कारण देखेको छु। कृपया। पहिलो कारण मानसिकताको कमजोरी, दोस्रो कारण कूटनैतिक नेतृत्व क्षमताको कमजोरी, तेस्रो कारण नेपालको निरन्तरको राजनैतिक अस्थिरता र चौथो कारण बाह्य शक्तिको दबाव। यी 4 कारणहरूले गर्दाखेरि विषयहरू उठान हुने तर अन्ततोगत टुङ्गोमा नपुग्ने श्रृङ्खला निरन्तर रूपमा चलिराखेको छ। जहाँसम्म भारतीय सेनापति नरवणेको वक्तव्यको कुरा छ, त्यो वक्तव्यमा 2वटा आपत्तिजनक विषयहरू छन्।
एउटा त उहाँ एउटा जिम्मेवार पदमा रहेको व्यक्तिले नेपालले अहिले मात्र होइन 6 दशकदेखि निरन्तर रूपमा, यद्यपि बिचमा रोकिएको होला, तर पटक पटक आवाज उठाउँदै आएको, दुई देशको बीच वार्ताको एजेन्डाको रूपमा रहेको विषयलाई अहिले हामीले उठाउँदाखेरि कसले उक्सायो भनेर जुन भन्नुभएको छ त्यो आपत्तिजनक छ। उहाँले कसलाई भन्न खोज्नु भएको? के नेपालीहरू आफ्नो मुलुकको राष्ट्रिय स्वाधीनताको निमित्त आवाज उठाउनको निमित्त अरूले उक्साउनु पर्छ? यो अत्यन्तै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति उहाँले नेपालीहरू उपर, नेपाली शासक उपर हेर्ने उनीहरूको यो दृष्टिकोण पनि रहेछ भन्ने उजागर हुन्छ। त्यो तर आपत्तिजनक छ, किनभने यो विषय कुनै एउटा सरकारको, कुनै एउटा पार्टीको मात्रै एजेन्डाको विषय होइन। यो हरेक सरकार, हरेक पार्टी र आम नेपाली जनताको चासो र चिन्ताको विषय भएको हुँदा यो विषय उठाउनको निमित्त, नेपालको भूमिको रक्षाको निमित्त आवाज उठाउनको निमित्त हामीलाई कसैले सिकाउनु पर्दैन, कसैले उक्साउनु पर्दैन, हामी आफै पनि सक्षम छौँ। त्यसैले यो उहाँको आपत्तिजनक छ। दोस्रो, उहाँले यो छलफलमै रहेको विषय, टुङ्गो नलागेको विषयमा एकपक्षीय ढङ्गबाट फेरि पनि भारतीय पक्षबाट नेपाली भूमिमा भइरहेको अतिक्रमणलाई पुष्टि गर्ने प्रयास गर्नुभएको छ। यसको सरकारबाट, उपयुक्त निकायबाट खण्डन हुनुपर्दछ र प्रतिवाद गरिनुपर्दछ भन्ने मलाई लाग्छ। अब तेस्रो महत्त्वपूर्ण तपाईँले प्रश्न उठाउनु भएको छ, अब यसको समस्याको समाधान कसरी? यो अत्यन्तै महत्त्वपूर्ण छ, विषय उठेको छ। म यहाँ के जोड्न चाहन्छु भने हेर्नुहोस्, विगतमा पनि हामीले दुईवटा अवसर गुमायौँ। पहिलो अवसर राजा महेन्द्रकै पालामा थियो, जब 2025 सालमा उत्तरी सीमामा रहेका सबै चेकपोस्टहरू हटाइयो। त्यो बेलामा कालापानीमा मात्र किन रह्यो? या त सरकारलाई थाहा भएन, या सरकारले चुप लाएर बस्यो, वा भारतले अनेक किसिमका चाहिँ सुसुप्त ढङ्गबाट कुनै कार्यहरू गर्यो। त्यो अवसर हामीले गुमायो। हेर्नुहोस्, दोस्रो महत्त्वपूर्ण अवसर नेपाल भारत बीचमा भएको महाकाली एकीकृत सन्धि संसदबाट अनुमोदन गर्ने बेलामा थियो। त्यो बेलामा सशक्त रूपले आवाज उठेको थियो। हेर्नुहोस्, यो सन्धि अनुमोदन गर्नुभन्दा अघि महाकाली नदीको मुहानको बारेमा टुङ्गो लाउनु पर्दछ, सिमानाको टुङ्गा लगाउनु पर्दछ। हामीले सन्धिमा पानी त आधा आधा भन्यौँ, कहाँ कुन भागमा आधा आधा हो त्यो ठेगान नलगाइकन यो सन्धिमा अनुमोदन गर्न सकिँदैन भन्ने अडान त्यो बेलाको राजनीतिक नेतृत्वले लिन सकेको भए कुरा उठेको पनि थियो, आवाज उठेको पनि थियो। राजेश्वर देवकोटाको त्यो महत्त्वपूर्ण ऐतिहासिक मन्तव्य म अहिले पनि सम्झिरहेको छु। कृपया मलाई अहिले पनि उहाँको त्यो मन्तव्य सम्झँदाखेरि रौँ ठाडो भएर आउँछ। त्यो बेला म मन्त्री थिएँ। हेर्नुहोस्, के मन्त्रालय जिम्मेवारी थियो? स्थानीय विकास मन्त्रालय थियो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो र त्यो संसदमा अनुमोदनको निमित्त महाकाली एकीकृत सन्धि पेश हुँदाखेरि राजेश्वर देवकोटा सांसद हुनुहुन्थ्यो र उहाँले रोस्ट्रममा उभिएर भन्नुभयो कि विगतमा मैले धेरै गल्ती गरेँ होला, तर त्यो गल्तीलाई सच्याउन सक्ने मसँग समय थियो, तर अहिले मैले गल्ती गरेँ भने मेरो जीवनकालमा त्यसलाई सच्याउने अर्को अवसर मैले पाउँदिनँ। त्यसकारणले मेरो पार्टीको निर्णयका बावजुद महाकाली नदीको मुहानको टुङ्गो नलगाइकन, सीमा विवाद नटुङ्गाइकन यो सन्धि अनुमोदन गर्नुहुन्न भन्ने पक्षमा म छु भनेर भन्नुभयो। हेर्नुहोस्, मलाई त्यो बेलामा यो मन्त्री पद छोडेर राजीनामा दिएर अहिले नै राजेश्वर देवकोटाको पछि लागौँ कि भन्ने पनि लागेको थियो। तर अब पार्टीले औपचारिक रूपमा निर्णय गरेको, अब सरकारमा रहेको र फेरि सबै एक प्रकारले भन्यो भने राष्ट्रिय सहमति नै थियो, काङ्ग्रेस कम्युनिस्ट लगायत सबैको सहमतिबाट भएको हुनाले त्यहाँ त्रुटि भयो। त्यहाँ हाम्रो तर्फबाट बहुत त्रुटि हो। म आफूले उद्गम स्थल हामीले खुट्टाउन सक्नुपर्छ। मैले आफू पनि म पनि आत्मालोचना गर्न सक्छु। मैले राजेश्वर देवकोटा जस्तै आँट देखाउन सकिनँ।
तर अहिले चाहिँ म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, जसरी राजेश्वर देवकोटाजीले त्यो बेलामा गल्ती सच्याउनको निमित्त मसँग अब समय छैन भनेर भन्नुभएको थियो, अबको अहिलेको अवस्थामा आइपुग्दाखेरि मसँग पनि अब त्यो समय छैन। हेर्नुहोस्, मेरो जीवनकालमा मैले फेरि अर्को अवसर पाउँछु कि पाउँदैन भन्न सक्दिनँ। त्यसकारण पनि म सशक्त रूपमा यो विषयको पक्षमा उभिने चाहिँ प्रयास गरिराखेको छु। र त्यो बेलामा यदि हामीले सदुपयोग गर्न सकेको भए टुङ्गो लाग्थ्यो भन्ने मलाई लाग्छ। हामीले मौका गुमायौँ, अहिले फेरि तेस्रो अवसर आएको छ। हेर्नुहोस्, यो तेस्रो अवसरलाई हामीले गुम्न दिनु हुँदैन। एकातिर भारतले निरन्तर ज्यादती गरिराखेको छ, अर्कोतर्फ नेपालमा लोकतान्त्रिक व्यवस्था छ। हाम्रा केही आन्तरिक विवाद होलान्, तर अहिले मुलुकमा नेपाली जनता सार्वभौम सत्ता सम्पन्न भएको अवस्था छ। दोस्रो, करिब 2/3 बहुमत प्राप्त गरेको बलियो सरकार छ। तेस्रो, यो विषयमा सम्पूर्ण राजनीतिक दलहरूको सर्वसम्मत सहयोग र साथ छ। मधेस केन्द्रित राजनीतिक दलहरूले पनि यसलाई साथ दिइराख्नु भएको छ र आम जनताको सहयोग, साथ र समर्थन छ। यो अवस्थामा पनि यदि हामीले यो समस्यालाई टुङ्गोमा पुर्याउन सकेनौँ भने यो भावी पिँढीको निमित्त एउटा ठुलो अभिशाप हुनेछ हाम्रो तर्फबाट। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि म के भन्दछु भने यो विषयलाई टुङ्गोमा पुर्याउने गरी अब हामीले गृह कार्य गर्नुपर्दछ। प्रधानमन्त्रीले अस्ति औपचारिकता निर्वाह गरेर सर्वदलीय बैठक त गर्नुभयो, केवल त्यो विचारको आदान प्रदान मात्र होइन, अब यसलाई टुङ्गोमा पुर्याउने गरी सर्वदलीय साझा सहमतिको आधारमा रणनीति र कार्यनीति तयार गर्नु पर्यो। तत्काल प्रधानमन्त्री केपी ओलीले भिडियो कन्फरेन्स वा टेलिफोनको माध्यमबाट यो विषयको संवेदनशीलताका बारेमा भारतीय प्रधानमन्त्री मोदीसँग कुरा गर्नु पर्यो। कोरोनाको प्रकोप रहँदै पनि उपयुक्त प्रविधिको प्रयोग गरेर यो विषयलाई प्राविधिक तहमा वार्तामा लैजानु पर्यो र यदि वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्नेतर्फ भारत उत्सुक भएन भने यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा लैजाने, अन्तर्राष्ट्रियकरण गर्ने तयारी पनि हामीले गर्नुपर्दछ। यहाँ अन्तर्राष्ट्रियकरण गर्ने भन्ने बित्तिकै एक थरी हीन मानसिकता भएकाहरू तर्सिन्छन्, तर सबै अप्सन क्लोज भयो भने त्यसपछि त्यहाँ पुग्नुपर्छ। त्यसको निमित्त धेरै लामो प्रतीक्षा पनि हामीले गर्ने काम छैन। सँगसँगै हामीले तयारी गर्नुपर्छ। अन्तर्राष्ट्रियकरणका पनि विभिन्न चरणहरू छन्। पहिले अन्तर्राष्ट्रिय समुदायको ध्यान हामी आकर्षण गर्न सक्छौँ, संयुक्त राष्ट्र सङ्घमा यो कुरालाई आवाज उठाउन सक्छौँ, त्यसबाट पनि भएन भने औपचारिक प्रस्ताव दर्ता गर्न सक्छौँ, सुरक्षा परिषदमा यो विषयले प्रवेश गराएर औपचारिक प्रस्ताव राखेर छलफल गराउन सक्छौँ, अन्तर्राष्ट्रिय अदालतमा यो कुरा लिएर जान सक्छौँ र यसरी यसको निमित्त सर्वदलीय सहमतिको आधारमा साझा अवधारणा र गृह कार्य गरेर अघि जानुपर्ने जरुरी छ। यति हुँदा यो क्रममा चाहिँ हेर्नुहोस्, यो कुरा आज म तपाईँको चाहिँ यो लोकप्रिय कार्यक्रम माध्यमबाट सम्पूर्ण नेपाली जनताहरू, राजनीतिक दल र सरकारलाई पनि आग्रह गर्न चाहन्छु। यति हुँदाहुँदै पनि भारतले सजिलैसँग नमान्न सक्छ। यद्यपि हामीसँग प्रमाण छ, प्रमाणको आधारमा कुराकानी गरेर भारतले अलिकति सदास्यता देखायो भने यो समस्याको समाधान हुन सक्छ। तर भारतले अहमको प्रदर्शन गरेर मानेन भनेदेखि हामीले हेर्नुहोस् नेपाल भारत सम्बन्धलाई नयाँ ढङ्गबाट परिभाषित गर्ने प्रयास गर्नुपर्दछ र यसलाई अवसरको रूपमा प्रयोग गरेर नेपाल भारत सम्बन्धलाई नयाँ आयाम दिनुपर्छ। अहिले केवल यो कालापानी लिपुलेकको मात्र समस्या होइन, सीमाका अन्य क्षेत्रका पनि समस्याहरू छन्। 1950 को सन्धिको कुरा छ, असमान सन्धि छ, दुई देशको बीचमा रहेको खुला सिमानाको व्यवस्थापन र नियन्त्रणको विषय छ। यी लगायत अन्य यावत विषयहरू छन्। यसलाई समग्र रूपमा टुङ्गोमा पुर्याउने, समाधान खोज्ने गरी नेपाल भारत सम्बन्धलाई नयाँ आयाम दिनुपर्दछ र त्यो अहिलेको समयको आवश्यकता हो भन्ने म ठान्दछु। हेर्नुहोस्,
यसमा हामी नेतृत्वमा रहने मान्छेले बुझ्नु पर्दछ कि 18औं शताब्दीको मानसिकता कायम राखेर 18औं शताब्दीको मानसिकता भनेको त्यो बेलामा राणा सरकारले आफ्नो सत्ता जोगाउनको निमित्त विदेशीको चाकरी गर्नु पर्थ्यो। त्यो अवस्था त अहिले छैन। 7 सालमा प्रजातन्त्र आयो। यो 70 वर्षकै बिचमा नेपाली जनताको चेतनाको स्तर कहाँ पुगिसकेको छ? विश्वमा परिस्थिति कति फरक भइसकेको छ कि अब पनि हामीले 7 सालकै मानसिकता राखेर कायम गर्ने? आवश्यक पर्यो भने जीवरामजी म त के भन्छु भने आवश्यक पर्यो भने भारतसँग दुश्मनी गर्ने होइन, भारतसँग लड्न जाने होइन, भारतकै हितको निमित्त भारतको स्वार्थको पनि हामीले रक्षा गर्नुपर्दछ। छिमेकी भएपछि भारतलाई हामीले चिडाइरहने कुरो पनि होइन, उसको पनि संवेदनशीलतालाई बुझ्नु पर्दछ र हामीले बताउन सक्नु पर्दछ कि भारत नेपाल सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँदाखेरि भारतको अहित हुँदैन। यस क्रममा आवश्यक पर्यो भने एकपक्षीय रूपमा भए पनि 1950 को सन्धिलाई खारेज गर्ने हिम्मत र साहस अब चाहिन्छ। नेपाल सरकारले त्यो आवश्यक पर्यो भने आवश्यक पर्यो। त्यति मात्र होइन, सिमानामा खुला सिमाना यहाँ एक थरी भन्ने गरिन्छ। खुला सिमाना भनेको हाम्रो चेलीबेटीको चाहिँ नि रोटी बेटीको चाहिँ सम्बन्धको कुरा छ, सामाजिक सम्बन्धको कुरा छ, कसरी बाँच्न सकिन्छ भन्ने। मैले यही मानसिकताको कुरा गरेँ नि, यही मानसिकता हो। अहिले नेतृत्व तहमा पनि एउटा मानसिकता के हावी छ भने भारतको सहयोग नभई, भारतको सद्भाव नभई हामी बाँच्न सक्दैनौँ भन्ने छ। हो, सद्भाव र सहयोग चाहिन्छ, तर स्वाभिमानयुक्त सद्भाव, समानतामा आधारित सहयोग। खुला सिमानाको कारणले गर्दाखेरि सबैभन्दा बढी पीडा सिमानामा बस्ने नेपालीहरूले भोगिराख्नु परेको छ। चाहे त्यो रोजगारीको कुरा होस्, चाहे आर्थिक होस्, चाहे सामाजिक सांस्कृतिक कुरा होस्। खुला सिमानाको कारणले गर्दा अपराधिक गतिविधिहरू बढिरहेको छ। भारतलाई पनि चिन्ता छ, टेररिस्ट एक्टिभिटिजहरू, आतंकवादी क्रियाकलापहरू नेपालबाट बढ्यो भन्ने भारतको सुरक्षा चिन्ता छ। यो सबै कुराको निराकरणको निमित्त आवश्यक पर्यो भने हामीले अब सीमालाई नियन्त्रण गर्ने आवश्यक पर्यो भने, अहिले त म भन्दिनँ, तर आवश्यक पर्यो भने त्यहाँसम्म पनि सोच्नुपर्छ। यो अब बेला भयो। नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा नपुर्याइकन हुँदैन। नेपाल यदि स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न हो भन्ने हामीले दाबी गर्ने हो भने र यदि नेपालको आर्थिक समृद्धिको नयाँ ढोका खोल्ने हो भने हेर्नुहोस्, यो बाहेक अर्को कुनै विकल्प छैन। हो, यसमा यो पनि तयार हुनुपर्छ। भारतले केही समय दुःख देला, नाकाबन्दी नै गर्ला, त्यही दुःख त्यही पीडाको बलमा हामीले समृद्ध नेपाल निर्माण गर्न सक्छौँ। राइट। अब जुन प्रधानमन्त्री केपी शर्मा ओलीजी पार्टीभित्रै आफ्नो द्वन्द्वमा झगडा छ, पार्टीभित्रै आन्तरिक द्वन्द्व छ, उहाँहरूको सर्वसम्मत नेताको रूपमा स्थापित हुन सक्नु भएको छैन। प्रमुख प्रतिपक्ष कतिपय सवालमा किम कर्तव्य विमूढ जस्तो देखिन्छ। प्रमुख प्रतिपक्षको सवालमा अब लासा जानु कुत्तीको बाटो जस्तो हिजो शेरबहादुरजी भन्दै हुन्थ्यो, ल एमसीसी पास गरिहाल्नु पर्यो। अब सवाल छ कालापानीको। यसरी आफ्नो अलग अलग मत हामी बीच एक छैन। यस्तो अवस्थामा प्रधानमन्त्रीले त्यो हिम्मत गर्नु होला, किनभने ल्याकत हैसियत यावत कारणले, किनभने उहाँहरूको आन्तरिक पनि यो समस्या छ। यस्तो पनि के वास्तवमा के भन्दा यो अत्यन्तै गम्भीर प्रश्न हो। तर अहिलेको समकालीन नेतृत्वमा र अहिलेको संसदीय संरचनाको दृष्टिकोणबाट कुरा गर्ने हो भने यदि कसैमा अलिकति भर गर्न सकिन्छ भने त्यो केपी ओली नै हेर्नुहोस्। तुलनात्मक रूपमा हेर्नुहोस्। अब मैले त उहाँहरू सबैसँग काम गरेको छु, उहाँको सबै आन्द्राभुँडी छामेको छु। तुलनात्मक रूपमा केपी ओलीमा अहिले पनि केही भर गर्न सकिन्छ हेर्नुहोस्। यद्यपि यो 2-2.5 वर्षको बिचमा केपी ओलीको पर्फर्मेन्स राम्रो छैन, कार्यशैली विवादास्पद छ, निरङ्कुशताको आरोप लागेको छ, भ्रष्टाचारको धेरै ठुलो आरोप उहाँमाथि लागेको छ। तर यति हुँदाहुँदै पनि अहिलेको संसदीय संरचनाबाटै यो समस्याको समाधान खोज्नुपर्ने हुँदा त केपी ओलीको बारेमा कुराकानी गर्दा दुईटा कुरा म निवेदन गर्छु कृपया। एउटा उहाँको स्वास्थ्य सबैलाई थाहा छ, उहाँले दोस्रो पटक किडनी फेर्नु भएको छ, धेरै लामो समयसम्म उहाँ बाँच्नुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। सायद सक्रिय क्रियाशील भएर सत्तामै रहने
उहाँको लामो समय छैन। इतिहासमा अमर हुने यही अवसर हो, हेर्नुहोस्। पछि फेरि उहाँले मौका पाउन सक्नुहुन्न। दोस्रो, भारतीय नाकाबन्दीको बेलामा उहाँसँग काम गर्ने मौका पाए। चीनसँग सम्बन्धको नयाँ खाका निर्माण गर्ने अवसर पाए। त्यो बेलामा केपी ओलीबाट प्राप्त भएको प्रेरणा, मार्गदर्शन र नेतृत्वको आधारमा म भन्न सक्दछु कि उहाँले इतिहासप्रति सचेत भएर काम गर्ने हो भने यो समस्यालाई टुङ्गोमा पुर्याउन सक्नुहुन्छ। हेर्नुहोस्, र म एउटा कुरा तपाईँलाई भन्नुहोस्, आज चाहिँ के भन्दा कतिपय अनेकौँ केपी ओलीसँग मेरो पनि कतिपय कुराहरू चित्त बुझिया छैन, तर केही दिन अघि राष्ट्रपति विद्या भण्डारीबाट नेपाल सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्दाखेरि लिम्पियाधुरा, कालापानी, लिपुलेक नेपालको अविभाज्य भूमि हो, यसको रक्षा हामी गर्दछौँ र नयाँ नक्सा जारी गर्छौँ भनेर जुन कुरा भन्नु, त्यसलाई समेटेर नयाँ नक्सा बनाउँछु भनेर भन्नुभयो, यो ऐतिहासिक हो। हेर्नुहोस्, मैले ऐतिहासिक भन्ने शब्द त्यसै प्रयोग गर्दिनँ। यो ऐतिहासिक किन हो भने पहिलो पटक राष्ट्र प्रमुखको मुखार वृन्दबाट सरकारको नीति तथा कार्यक्रममा लिम्पियाधुरादेखिका भूभागहरूमा हामीले आफ्नो दाबी स्थापित गर्यौँ। यसभन्दा अघि ज्ञानको कमीले होला, बाध्यताले होला, अधिकांश सरकार प्रमुखहरूले यो साँची छ, लिम्पियाधुरा होइन, कालापानी र लिपुलेकमा मात्रै आफ्नो दाबी गर्दै आएका थिए। जबकि 1816 को सुगौली सन्धि अनुसार लिम्पियाधुरा लगायतका क्षेत्र हाम्रो हो, तर विभिन्न अब त्यो अज्ञानताले पनि हुनसक्छ वा अरू कारणले हुनसक्छ, हामीले लिम्पियाधुरा छोडेर लिपुलेक र कालापानी मात्रै नेपालको भन्ने स्वयं तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संसदलाई लेख्नु भएको पत्रमा कालापानी र लिपुलेकको मात्र उल्लेख गर्नुभयो। त्यहाँ चुकेको देखियो, अर्थात् नेपाल धेरै चुकेका छन्। यसमा अब अज्ञानतालाई पनि म कसैको नियतमाथि दोष दिन चाहन्न, तर जे जस्तो भए तापनि लिम्पियाधुरा लगायतका क्षेत्र अब नेपालको हो भन्ने कुरा नेपाल सरकारको स्थापित मान्यता भएको छ। अहिले तत्काल केपी ओलीको सरकारले यो समस्या समाधान गर्न सकेन भने पनि यो भावी पिँढीप्रति हामीले अब इमान्दारिता गर्यौँ। आफ्ना गल्ती, विगतका त्रुटि र कमी कमजोरी र सच्चाइ कालापानीको बारेमा त्यसबाट पछि हट्न मिल्दैन। भावी पिँढी पनि किनभने रेकर्डेड भयो। अब कसैले सक्दैन। हेर्नुहोस्, त्यसैले यो ऐतिहासिक हो भनेर मैले भनेको। सके अहिले प्रयास गर्ने, भएन भने पनि अब भावी पिँढीले त्यसलाई हाम्रा छोरा नातिले लिएर जान्छ। यो नेपालको हाम्रो आफ्नो भू राजनीतिक बाध्यताले गर्दाखेरि तत्काल हामीले समस्या समाधान गर्न सकेनौँ भने पनि हाम्रा छोरा नातिको पालामा त्यो भूभाग फिर्ता लिएर जान सक्ने आधार अहिले तयार भएको छ। त्यस कारणले मैले भने कि केपी ओलीले त्यो इतिहास निर्माण गर्न सक्नुहुन्छ, तर त्यसका निमित्त अघि भने जस्तै राष्ट्रिय सहमतिको आधारमा रणनीति र कार्य तयार हुनुपर्दछ। सचेत रहनुपर्ने कुरो चाहिँ के छ भने नेपालको राजनीतिक बाध्यता र खास गरी यो 62-63 को परिवर्तनपछि त्यो झन् तीव्र हावी भएको छ। बाह्य शक्तिको दबाव र प्रभाव, नेपालका राजनीतिक दलहरू, दलका नेताहरू चुनाव लड्नको निमित्त, आन्दोलन गर्नको निमित्त विदेशीसँग पैसा लिन्छन्। उनीहरूले आफ्नो नैतिकता गुमाइसकेका छन्। त्यस कारणले अन्तिम घडीसम्म टिक्न सक्दैनन् भन्ने चाहिँ एउटा धारणा बनेर गएको छ। यो पृष्ठभूमिमा विगतको पनि अनुभवलाई दृष्टिगत राख्ने हो भने यो कुरा सशक्त उठाउने ढङ्गबाट उठ्ने बित्तिकै यहाँ सरकार फेर्ने ढाल्ने खेलहरू सुरु हुन थाल्छ। हुनसक्छ यो अहिले केपी ओलीले अलिकति अग्रसरता लिनुभयो भने उहाँको सरकार पनि खतरामा पर्न सक्छ, धरापमा पर्न सक्छ।
अब यसतर्फ सम्पूर्ण नेपाली जनता सचेत रहनुपर्छ। राजनीतिक दलहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आफ्ना गुनासा होलान्, आफ्ना समस्याहरू होलान्, त्यसलाई केही समयको निमित्त थाँती राखेर भए पनि यो विषयमा हामीले सरकारलाई बलियो। अरूले त गर्ने कुरा आउँदैन त, मैले गएर समस्या समाधान गर्ने होइन, नेपाली काङ्ग्रेसले पनि गर्ने होइन, सरकारले गर्नुपर्छ। यो सरकारलाई टोटल र अनकन्डिसनल सपोर्ट दिनुपर्छ यो विषयमा। हेर्नुहोस्, अब यहाँ समस्या चाहिँ के छ भने सरकार यो विषयमा अघिल्तिर बढ्दाखेरि अनेक किसिमका चाहिँ विषय प्रसङ्ग निकालेर यसलाई डाइल्युट गर्ने किसिमको जुन प्रयास हुन्छ त्यो चाहिँ उपयुक्त होइन भन्ने मलाई लाग्छ। दुईटा विषय है, राष्ट्रिय सहमति भन्नुभयो तपाईँले, यो संविधानभित्रका तागतको मात्रै कुरा गर्नुभएको छ कि यो संविधानसँग विमति राख्ने पक्षको पनि तपाईँले विषयलाई सम्पूर्ण नेपालका राजनैतिक शक्तिहरूको बिचमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ। राजादेखि विप्लव माओवादीसम्म यो प्रसङ्गमा एक ठाउँमा उभिने वातावरण तयार गर्नुपर्छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ। तर ओलीजीको त्यस्तो भावना, त्यो त निषेधको भावना छ कि पार्टीभित्रै उहाँ एक ढङ्गले निषेधको भावनाबाट गाइडेड हुनुभयो भने प्रचण्डजीहरू, माधवजीहरू आक्षेप लगाइरहनु भयो। उहाँले पनि आफूलाई सुधार गर्नुपर्छ, सबैलाई समेट्ने प्रयास गर्नुपर्छ। इतिहास निर्माण गर्ने हो भने अलिकति आफूलाई लचकताका साथ प्रस्तुत गर्नुपर्छ। यद्यपि विषयमा कठोर हुनु पर्यो, व्यवहारमा कमसेकम देखिने गरी, अनुभूत हुने गरी उहाँले केही लचकता देखाउनु पर्दछ। नेपालको आन्तरिक राजनीतिमा बाह्य चलखेलको कुरा बारम्बार उठ्ने गर्छ, यसलाई अन्यथा नठान्नु होला। तपाईँले काहीँ न काहीँ सम्झौता गर्नुभयो हिन्दू राष्ट्रको सवालमा, मोनार्कीको सवालमा। तपाईँका शुभेच्छुकहरू नै त्यस्तो ढङ्गले आक्षेप पनि लगाउँछन्। पछिल्लो समयमा पार्टी एकीकृत पनि गर्नुभयो। उपयुक्त समयमा उपयुक्त निर्णयको अभाव, कुनै बाह्य तागतले प्रयोग गरेको विषय काहीँ न काहीँ मानिसले जोडे। यो विषयलाई के भन्नु? होइन, यो हेर्नुहोस्, अब कहिलेकाहीँ स्वाभाविक जस्तो पनि लाग्छ, किनभने नेपालको राष्ट्रिय राजनीतिमा एकअर्कालाई फोहोरी आरोप लगाउने प्रचलन छ, चरित्र हत्या गर्ने चलन छ। त्यसैको रूपमा हो कि भन्ने पनि लाग्छ, पीडा पनि हुन्छ। तर सत्य कहिले पनि लुक्दैन। हेर्नुहोस्, वास्तवमा मेरो राजनीतिक जीवनको महत्त्वपूर्ण आधार स्तम्भ भनेकै राष्ट्रियता हो, राष्ट्रवाद हो। हेर्नुहोस्, त्यसबाट म कहिले पनि विचलित भएको छैन, विचलित हुने प्रश्न पनि उठ्दैन। मैले पटक पटक भन्ने गरेको छु, हेर्नुहोस्, नेपालमा राष्ट्रियताको कुरा गर्न सजिलो हुन्छ, राष्ट्रवादी भएर बाँच्न गाह्रो हुन्छ। त्यसको एउटा ज्वलन्त उदाहरण मै छु। हेर्नुहोस्, अहिले मलाई चारैतिरबाट तपाईँको एक किसिमले भन्ने हो भने आक्रमण छ। भारत मसँग रिसाएको छ, किनभने मैले भारतले चाहेअनुसार संविधान संशोधन गर्नको निमित्त सहयोग गरिनँ, त्यसको पक्षमा मतदान गरिनँ। चीन मसँग रिसाएको छ, किनभने बुढी गण्डकी अनियमित तरिकाले एउटा चिनिया कम्पनीलाई दिएकोमा त्यसलाई खोज्ने काम मैले गरेँ। एक थरी आफूलाई चाहिँ राजावादी भन्नेहरू पनि मसँग खुसी छैनन्, किनभने मेरो राज संस्थाप्रतिको आस्था राजावादी भएर होइन, राष्ट्रवादी भएर हो र म समग्र रूपमा हेर्छु। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, राष्ट्रवादी भएर बाँच्न धेरै गाह्रो छ। तर अहिले अब मेरो पनि राजनीतिक जीवनको करिब करिब उत्तरार्धमा म आइपुगेको छु। अब एक प्रकारले भन्ने हो भने अलिकति आध्यात्मिक झुकाउ बढ्दै गइराखेको छ। गीताको अध्ययन नियमित रूपले गर्छु र कता कता अहिले निष्काम कर्मको भावनाले अगाडि बढ्ने प्रेरणा मलाई प्राप्त भइराखेको छ। जोसुकैले जतिसुकै आरोप लगाए पनि को रिसाउँछ, मैले अहिले भने नि, एकपक्षीय रूपमा 1950 को सन्धि खारेज गर्न तयार हुनुपर्छ। भारत तयार भएन भने हामीले एकपक्षीय रूपमा भए पनि सीमा नियन्त्रण गर्ने निर्णय गर्न सक्नु पर्दछ। तपाईँ बाँच्नुहुन्छ, डराउनु पर्दैन। हेर्नुहोस्, यहाँ कहिलेकाहीँ चाहिँ प्रसङ्गवश आउँछ कि भारतले भन्ने गरेको छ, 1950 को सन्धिको कुरा गर्ने बित्तिकै 50 लाख नेपालीहरूलाई हामीले भारतमा आश्रय दिइराखेका छौँ। यदि यो 1950 को सन्धि भएन भने तिनीहरूलाई त हामी फिर्ता पठाइन्छौँ भन्नुहुन्छ। मैले आजकल भन्ने गरेको छु, हेर्नुहोस्,
हामीले भारतलाई भन्नुपर्दछ, तपाईँले आजसम्म नेपाली जनतालाई जुन किसिमको आश्रय दिनुभयो त्यसको निमित्त तपाईँलाई धन्यवाद छ। ठुलो देश भएको नाताले भोलि पनि त्यो सद्भाव तपाईँले कायम राख्नुहुन्छ भन्ने आशा गर्दछु। र तपाईँका पनि धेरै ठुलो सङ्ख्यामा भारतीयहरू नेपालमा छन्। रिमिट्यान्सकै कुरा गर्ने हो भने भारतमा रहेका नेपालीहरूले भन्दा बढी नेपालमा रहेका भारतीयहरूले तपाईँका पठाइराखेका छन्। यो एकअर्का प्रतिको सद्भावको कुरा हो। तर त्यति हुँदाहुँदै पनि तपाईँले 50 लाख नेपालीहरूलाई निकाल्छु भनेर धम्की दिनुहुन्छ भने हामीले आफ्नो राष्ट्रिय स्वाधीनताको रक्षाको निमित्त 50 लाख नेपालीलाई लिनको निमित्त तयार हुनुपर्छ र भन्न सक्नुपर्छ कि 3 करोड नेपाली हामी बाँचेका छौँ भने 3 करोड 50 लाख पनि बाँच्छौँ। स्वाभिमानीपूर्वक हेर्नुहोस्, तपाईँको हीन मानसिकताबाट मुक्त हुनु पर्यो। नेपाल त भारतभन्दा जेठो देश हो स्वतन्त्रताको दृष्टिकोणबाट कुरा गर्ने हो भने। हिजो भारत, पाकिस्तान, बङ्गलादेश त एउटै राष्ट्र थिए। उनीहरू अहिले 3वटा राष्ट्र भएर सीमा नियन्त्रण गरेर एक अर्काबाट अर्को देशमा जानको निमित्त पासपोर्ट लिएर जान मिल्छ भने, सीमाको व्यवस्थापन गर्न सकिन्छ भने हामी दुई अलग देशले त्यो गर्दा के आपत्ति हुन्छ? यो केवल एउटा तपाईँको खोक्रो राष्ट्रवादको कुरा मात्र होइन, नेपालीको आर्थिक समुन्नतिको पनि आधार। यो खुला सीमा रहउन्जेलसम्म नेपालको आर्थिक विकासले तीव्र गति लिनै सक्दैन। हेर्नुहोस्, त्यहाँबाट चुइए हुन्छ। हामी यहाँ जति आर्थिक विकास गर्दै जान्छौँ त्यसको सबै चाहिँ नि चुइएर तल जान्छ चाहिँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी एउटा स्वतन्त्र सर्वसम्पन्न राष्ट्रको रूपमा बाँच्ने र नेपालको आर्थिक विकास गर्ने हो भने अब नयाँ ढङ्गबाट सोच्नुपर्छ भन्ने मलाई लाग्छ। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा सकिदिनु होला। अलि लामै विषय रह्यो, तर भारतमा गोर्खा राइफल भन्छ नि, झन्डै 50,000 गोर्खा राइफल छन्। पेन्सन खाने झन्डै 1 लाख लाउरेहरू, भारतीय लाउरेहरू नेपालमा रहेछन्। भारतसँग हाम्रो सम्बन्ध बिग्रियो भने त्यसले पार्ने प्रभाव, किनभने भोलि साँच्चै कल्पना नगरौँ तर युद्ध भयो भने नेपाली बिचको युद्धको अवस्था बन्न सक्छ। नेपालमा पेन्सन होल्डरहरूको अर्को खाले समस्या सिर्जना हुन सक्छ। अनि एज ए होलमा जो नेपाल र भारत बिचको सम्बन्धको कुरा गर्दा यो पछिल्लो अवस्था जुन नेपालको 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ कि यसैको यो उपजको रूपमा श्रृङ्खला निरन्तरता त्यसको चरम बिन्दुमा पुग्न लागेको होइन। निश्चय पनि हेर्नुहोस्, वास्तवमा नेपालीहरू जो भारतीय सेनामा काम गरिराखेका छन् उनीहरूले भारतको सिमानाको रक्षा, भारतको स्वतन्त्रताको रक्षाको निमित्त आफ्नो जीवनको आहुति दिएका छन्। र भारतले पनि जहाँ पनि सङ्कट पर्दछ, लडाइँ हुन्छ, चाहे त्यो 1962 को चीनसँगको युद्धमा होस्, चाहे पाकिस्तानसँग पटक पटक भएका युद्धहरू हुन्, अहिले पनि काश्मीरमा चाहिँ विवाद रहँदाखेरि गोर्खाली सेनाहरूलाई नै अघितिर बढाएका छन्। भारतमा सङ्कट पर्दाखेरि हाम्रा नेपाली चेलीहरू विधवा हुने गरेका छन्। यसरी हामीले भारतलाई सहयोग गर्यौँ। यो पनि हामीले भारतलाई सम्झाउनु पर्दछ। र हामीले तपाईँको भनौँ न नयाँ ढङ्गबाट सम्बन्ध विकास गर्ने क्रममा आवश्यक पर्यो भने यो विषयमा चाहिँ धेरै अगाडिदेखि कुरा उठिराखेको छ। चाहे बेलायतमा होस्, चाहे तपाईँको भारतमा होस्, नेपालीले सुरक्षा फौजमा गएर आफूलाई मर्सिनरीको रूपमा आफ्नो रगत अर्पण गर्ने काममा पनि आवश्यक पर्यो भने पुनर्विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, त्यस कारणले भारतसँगको युद्ध गर्ने कुरा पनि होइन। हेर्नुहोस्, युद्ध आवश्यक पनि छैन, कूटनैतिक युद्ध गर्ने हो। अहिलेको विश्वको चाहिँ 21औं शताब्दीमा आइपुग्दाखेरि कूटनैतिक प्रतिस्पर्धाबाट हामीले आफ्ना मूल्य, मान्यता र स्वार्थहरूको रक्षा गर्नुपर्छ र गर्न सकिन्छ। ठिक, राइट। अब यो स्थितिमा यो जो सिस्टमको पनि मानिस कुरा गर्छन् के, जो कोभिड-19 यसले ल्याउन सक्ने आर्थिक सङ्कट, विदेशबाट नेपालीहरू फर्कन सक्ने सम्भावना, नेपालको यो राजनीतिक तन्नम प्रकृतिको जुन राजनीतिक नेतृत्व छ यसले थेग्न सक्छ। यो सिस्टमसँग मानिस कतिपय प्रश्न गर्न थाले यो अवस्थामा। होइन, निश्चय पनि हेर्नुहोस्, 62-63 को परिवर्तनपछि परिवर्तनलाई संस्थागत गर्ने नाउँमा जे जस्ता किसिमका अवधारणाहरू अवलम्बन गरियो
त्यो गलत थिए। जुन बाटोबाट देशलाई हिँडाउन खोजियो त्यो गलत थियो। जुन निषेधको राजनीति अवलम्बन गरियो त्यो गलत थियो। हेर्नुहोस्, अब त्यसलाई त सुधार गर्नुपर्छ। त्यो त हाम्रो आन्तरिक एउटा समस्या, आन्तरिक चुनौतीको विषय हो। त्यसलाई हामीले समाधान गर्नुपर्दछ। नेपाली जनताले नै त्यसलाई सुधार गर्न सक्दछन्। अब जहाँसम्म सरकारको पर्फर्मेन्सको कुरा अथवा अन्य राजनैतिक दलहरूको यो विगत 10-12 वर्षको गतिविधिलाई हेर्ने हो भनेदेखि त चित्त बुझाउने ठाउँ छैन। हेर्नुहोस्, हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ। धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त कमल थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष, समसामयिक विषयमा गरिएको कुराकानी। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।